आदरणीय प्रतिनिधिवर उपस्थित पत्रकार साथी पहिलो कुरा त हाम्रो जनता समाजवादी पार्टी तर्कवाद राख्नुभएका तर्कहरू नै अहिलेको परिस्थितिमा अन्यूनपूर्ण तर्कहरू छन्। उहाँले भनेको कुरालाई मैले सम्मान गर्छु, आफ्नो तर्क राख्नुभएको छ, कतापट्टि के जाने भन्ने कुरो प्रश्न चाहिँ मैले पनि बुझ्न सकिनँ। पत्रकार साथीहरू कति बुझ्नुभयो अन्य तर्फबाट र हाम्रो दलको तर्फबाट हामी प्रश्न छौँ। हामी यो सरकार हामी हिजो सँगै थियौँ एउटै पार्टीमा, जब पुस पाँच गते प्रतिनिधि सभा गठन भयो र संविधान देशको राजनीतिक मूल्य मान्यता संस्कार संस्कृतिको कहीँ कतै पनि कतै पनि अरू पार्टीहरू छन्, नेपालमा प्रणाली छ, विभिन्न निकायहरू छन्, ती सबैको चाहिँ एकपुष्ट चाहिँ वैधानिक व्यवस्था अनुरूप अभिव्यक्ति भनेको राज्य हो, राज्यबाट त्यो प्रकटीकरण हुन्छ, त्यसको समायोजन त्यसको नेतृत्व सरकारले गर्नुपर्छ भन्ने बुझायो। तर ती सबै कुरा अहिले तपाईँले हेर्नुभयो भने अलमलमा अस्तित्वमा छन् र कसैलाई पनि सोध्नुभयो भने अब देशको राजनीति कता जान्छ भनेर चाहिँ तपाईँले नेतालाई सोध्नुभयो भने कोही पनि नेताले जवाब दिन नसक्ने स्थिति छ। यो के कारणले भएको भन्दाखेरि यसको कारण के छ भनेदेखि दुई तिहाई दिएको जनताको जनमतको प्रधानमन्त्रीले व्यवस्था गर्न सक्नुहुन्न। प्रधानमन्त्रीको घोषणा गरेर पार्टी एकता गरेर 25 वर्षमा समृद्ध मुलुक बनाइने छ स्थायित्वको निम्ति तपाईँले हाम्रो मत दिनुहोस् भन्ने पार्टीको उहाँले व्यवस्थापन गर्न सक्नुभयो न, पार्टीको व्यवस्थापन गर्न सक्नुभयो न, दलको व्यवस्थापन गर्न सक्नुभयो न, चाहिँ प्रतिनिधि सभाकै संरक्षण गर्न सक्नुभयो। त्यो कारणले यस्तो प्रकारको अस्थिरतातिर देश गएको छ कि कतिखेर के हुन्छ भन्ने कुरा चित्रमा देखिएको छैन। त्यस कारणले यो कदम चाहिँ वैधानिक छैन, असंवैधानिक छ भनेर हामी सडकमा गयौँ। उहाँले भनेको कुरा साँचो हो, हामी संयुक्त आन्दोलनमा गएन, अलग अलग गयौँ। जनता समाजवादी पार्टी पनि यो कदम वैधानिक छैन, असंवैधानिक छ, अलोकतान्त्रिक छ, अहिले चाहिँ संविधानमा यो प्रक्रियामा अगाडि बढ्नुको निम्ति प्रधानमन्त्रीले अधिकार दिएको छैन, त्यस कारण यो ठिक छैन भनेर सडकमा उहाँहरू पनि जानुभयो। नेपाली काङ्ग्रेसले घोडासम्म नै कार्यक्रम गर्यो सडकमा, त्यही भनेर गयो। तत्कालीन नेकपा भित्रको चाहिँ अब पृष्ठभूमिको हिसाबले दुईटै पृष्ठभूमिका साथीहरू प्रधानमन्त्रीको पक्षमा बाहेकका साथीहरू यो कदम चाहिँ वैधानिक छैन भनेर हामी सडकमा गयौँ, ठुल्ठुला प्रदर्शनहरू गऱ्यौँ, जनतालाई अपिल गऱ्यौँ, यो कुरा सब जायज छ। प्रतिनिधि सभा विघटन भएको प्रतिनिधि सभा सर्वोच्च अदालतको पुनस्थापना गरिसकेपछि सबैले अदालतको निर्णय मान्नुपर्ने सबैको बाध्यता हुन्छ यो प्रक्रियामा, र त्यो फरक प्रकारको परिस्थिति बनिसकेपछि स्वाभाविक रूपमा आफैले विघटन गरेको प्रतिनिधि सभा अर्को कसैले अदालतले विरुद्ध दिइसकेपछि त्यही प्रतिनिधि सभामा प्रधानमन्त्रीले फेरि म चलाउँछु भनेर जानु भनेको राजनीतिभित्र नैतिकता हुन्छ, इमान हुन्छ, जमान हुन्छ, त्यसको चाहिँ कहीँ कतै पनि अभिव्यक्ति मिल्दैन। उहाँसित पनि कतिपय कुरा म पनि सहमत राख्नुला, हिजो उहाँलाई पनि हामीले समर्थन गरेको, भोलि पनि गराउनलाई कतिपय कुरा मिल्यो भनेदेखि, तर अहिले चाहिँ नैतिकताका आधारमा मिल्दैन र अहिले पनि त्यो कदम ठिक थियो भनेर सम्माननीय राष्ट्रपतिका बोलाइएको दलहरूको बैठकमा घुमाउरो प्रकारले उहाँले राख्नुभएको छ त्यो कदम ठिक थियो, र फेरि पनि ताजा जनादेशको निम्ति प्रतिनिधि सभा फेरि पनि विघटन हुन सक्छ। यो भनेको के हो भनेदेखि निकै राजनीतिमा खेलाँची हो, तपाईँहरूलाई थाहा छ संविधानमा दुईवटा व्यवस्था हामीले गरेका छौँ, एउटा 2 वर्ष नपुगिकन सरकार विरुद्ध अविश्वास प्रस्ताव दर्ता गर्न नपाइने, र अर्को चाहिँ प्रधानमन्त्रीले आफ्नो सनकका आधारमा धारा 76 सबै कुरो तपाईँहरू कण्ठ हुनुहुन्छ, अदालत पनि व्याख्या गरिसक्यो, संविधानको व्यवस्था अनुरूप प्रधानमन्त्रीले यी चाहिँ अवस्था सरकार पनि रहँदासम्म प्रतिनिधि सभा भङ्ग गरेर नपाइने भनेर प्रश्न भनिएको छ, जुन 47 को संविधानमा थियो भने त्यो अनुरूप भएको, अहिले त्यसलाई सच्याएर अर्को संविधान भनेर हामीले त्यो व्यवस्था गरेका छौँ। अब राजनीतिमा अलिकति इमान भइदिएको भएदेखि यो गलत भयो, कहिलेकाहीँ सुझु पुगेन, संविधान संरक्षण गर्ने कुरा मेरो पुगेन, त्यस कारणले नयाँ सिराबाट हामी सहकार्य गरौँ भन्ने अपिल चाहिँ प्रधानमन्त्री गर्न सक्नु पर्थ्यो। त्यसो गरेको भए नेकपाको एकता पनि फरक ढङ्गले जोगिन्थ्यो। पत्रकार साथीहरू म तपाईँलाई राख्छु, त्यसो भयो हाम्रो त चाहना थियो, कतै राजनेता हुने चाहना राख्ने भनेदेखि प्रधानमन्त्रीज्यूले
कार्यकारी राज्यको हैसियत पनि रहनु भएको र एउटा चाहिँ त्यसको ठुलो पार्टीको पनि प्रमुख भएको हिसाबले त्यो अपील गर्नुभयो भने होला भन्ने हामीलाई थियो। अब अहिले तपाईँले हेर्नुभयो भने अदालतले दोस्रो फैसला दल बदल सम्बन्धी दोस्रो चाहिँ फैसला गरिसकेपछि यद्यपि रिट निवेदकले दिएको निवेदन अनुसार अदालतले फैसला गरेन त्यो अर्को समीक्षाको विषय हो। फैसला गरिसकेपछि हामीले मान्छौँ भने हामीसित सहकार्य गर्नुभएका साथीहरू पूर्ववत पार्टीमा फर्किनु भएन, कुनै वार्ता भएन, कुनै सहमति भएन, उहाँहरू कारवाही गर्नु भएन, प्यारलल कमिटी बनाउँदै हुनुहुन्छ। यो तपाईँलाई किन राख्नु खोजेको भनेदेखि आफ्नै दलमा 50 वर्षसँगै सहकार्य गरेका साथीहरूसित त गरेको सहमति उहाँले कार्यान्वयन गर्नुहुन्न, पार्टी एकताको निम्ति उहाँलाई प्रधानमन्त्री प्रस्ताव गरेर गएको प्रचण्डसित गरेका तमसुकहरू कुनै कार्यान्वयन भए कुनै पनि कार्यान्वयन हुन्न, अब अरू कतिपय पक्षसँग भएका कुनै पनि कार्यान्वयन हुन्नन्, उहाँले सम्झौता गर्नु सक्नुहोला जसोभासँग नोट गर्नुहोला, कुर्ची जोगाउनको निम्ति पद जोगाउनको निम्ति उहाँले कुनै अस्थायी प्रकारको तमसुकमा हस्ताक्षर गर्नु होला, तर उहाँले राजनीतिभित्र हुने नैतिकता र सबै नीतिको मूल राजनीति भन्ने कुरा अभिव्यक्ति दिन पक्षमा हुनुहुन्छ जस्तो मलाई लाग्छ। मिठा कुरा छ, उहाँका विकास समृद्धिको कुरा छन्, कुलको उद्घाटन गर्दै हिँड्नुभएको छ, भए राम्रै भयो हामीले केही भन्दैनौँ, तर पोलिटिक्समा चाहिँ अरूको पक्षसँग गरेको सहमति इमान्दारपूर्वक कार्यान्वयन गर्ने कुरा पनि हुन्छ। तपाईँले हेर्नुभयो भने कार्यान्वयन भएको अवस्था छैन, त्यस कारणले अमिलो भएर हामीले उहाँको आलोचना गरेनौँ। एउटै पार्टीले थियौँ हामी सरासर चाहिँ द्वितीयको 25 वर्ष बोलेर आइयो, 25 वर्ष समृद्ध मुलुक बनाउने भन्दा अगाडि बढेन, त्यस कारणले मैले यो कुरा पृष्ठभूमिको रूपमा किन जोड्न खोजेको भनेदेखि अब उहाँले चाहिँ अहिले फेरि चाहिँ सरकार लम्ब्याउनुको निम्ति विभिन्न प्रकारका पद र प्रतिष्ठाका प्रलोभनहरू निकै चाहिँ अनिभूत रूपमा उहाँले बनाइरहनु भएको छ। अर्को दलका प्रतिनिधि ल्याउने र ती पात्रहरूलाई विवादित बनाउने, आज पनि प्रतिनिधि सभामा 4 जना सांसदहरूलाई कारवाही हो, अब उहाँहरूको व्यक्तित्व त विवादित भयो, अहिले मन्त्री हुनुहुन्छ, मन्त्री हुने मात्र ठुलो कुरा आएन, त्यस्तै धेरैलाई प्रयत्न गर्ने, जसभाभित्र पनि त्यही प्रयत्न गर्ने, कङ्ग्रेसभित्र पनि त्यही प्रयत्न गर्ने, यस्तो प्रकारको काम नगरिकन आफूले प्राप्त गरेको 2/3 को हैसियतलाई सकुशल लिएर गएको भए, म्यानेज गरेको भएदेखि चाहिँ सबभन्दा राजनेताले निर्वाह गर्नुपरेको कति हुन्थ्यो। त्यस कारणले उहाँले चाहिँ त्यो स्टेप लिएको हुँदाखेरि हामी बाध्य भएर उहाँको क्रियाकलापको आलोचक भएर हामी प्रस्तुत भएका छौँ। अब अहिले असंवैधानिक कदम हो, यो प्रक्रियाले पनि मिल्दैन भनिसकेपछि असंवैधानिक पनि छ, प्रतिगमनकारी पनि हो यो कदम, फेरि पनि उहाँसितै चाहिँ मिल्छौँ मिल्न पनि सक्छौँ भन्ने कुरा सम्बन्धित दल विशेषलाई मेरो विशेष अनुरोध छ, तपाईँहरूले चाहिँ अलिकति चाहिँ समीक्षा गर्नुपर्छ, किनभने भोलि पनि राजनीति गर्नु छ नेपालमा र यसैसित सम्बन्धित अझ भित्र पसेर गर्ने भनेदेखि पृष्ठभूमि हेरियोस्, सङ्घीयता, धर्मनिरपेक्षता र त्यसपछि गएर समावेशी, समानुपातिक पहुँच र प्रतिनिधित्वको नेपालको लोकतान्त्रिक प्रणालीको पक्षमा इतिहासमा सम्बन्ध बढी पहिले कुरा उठायो, संविधान बन्ने बेलामा नोट अफ डिसिसन पढियोस्, मैले हाम्रो सम्मानित नेताजीलाई मैले भन्न चाहन्छु 57 वटा नोट अफ डिसेन्ट नेकपा माओवादीले त्यतिखेर राखेको छ संविधान घोषणा हुने बेला, संविधान घोषणा नगरौँ 47 फर्किन्छ, घोषणा गरौँ भने जस्तो अझै चिन्ह भएको छैन, तर फेरि पनि गणतन्त्रको रक्षाको निम्ति, संहिताको रक्षाको निम्ति, समावेशी र समानुपाति रक्षाको निम्ति आधारभूत रूपमा यो संविधान घोषणा गर्दा हामी सहभागी बने हौँ। त्यस कारणले अब जसले यो जन्मायो त्यसैसित सहकार्य गर्नु भविष्यको निम्ति सुरक्षित हुन्छ, यदि मुद्दा नै हो भने सुरक्षित हुन्छ, र यो मुद्दामा लडेर कोही जेलनेल हुनुहुन्छ भनेदेखि सबभन्दा सजिलो तिनै शक्तिहरूसित सहकार्य गर्दा भविष्यमा यी मुद्दाहरू जेल परेका साथीहरूले ल्याउनुको निम्ति, किनभने हाम्रा नि पीडा छ, सत्य निरूपण तथा मेलमेला आज अहिले पनि बाँकी छ, मधेस आन्दोलन, खरुवट आन्दोलन, जाति जनजातिका आन्दोलनहरू, पीडित वर्ग र समुदायले उठाएका आन्दोलनको बारेमा सबभन्दा संविधानमा त्यो अक्षर घुसाउने पक्ष भनेको हामी, त्यस कारणले हामी चाहिँ धोका दिने पक्षमा छैनौँ, र हामीले अहिले प्रधानमन्त्री हामीलाई नै दिनुहोस् पनि हामीले भनेका छौँ, ऋषि यहाँ साथी हुनुहुन्छ, घोषणा गरेर हामी हौ हामीलाई दिए सहमति गर्छ नभए गर्दैनौँ पनि हामीले भनेका छैनौँ, हामी असंवैधानिक कदम भनेर लिइसकेपछि त्यसको चाहिँ अभिव्यक्ति हामीले गर्नुपर्छ भनेर हामीले भनेका छौँ। त्यस कारणले कङ्ग्रेसको साथीहरूले फर्स्ट टाइमको कुरा राखेर जानुभएको छ, यो सरकारको विकल्प खोज्नुपर्छ भन्ने कुरामा माओवादी केन्द्र प्रष्ट छ। अब विश्वासको मत फिर्ता लिने कुरा निर्णय गरिसकेका छ, अब निरन्तर पार्टी पनि फरक भइसक्यो, सरकारमा हामी छैनौँ, मन्त्रीहरू फिर्ता भएर आइसक्नुभयो, प्रदेशमा रहनुभएका सरकारहरू पनि फिर्ता भइसक्नुभयो, मन्त्रीहरू पनि फिर्ता भइसक्नुभयो,
हाम्रो तर्फबाट प्रस्तावित भएर मुख्यमन्त्री हुनुभएको ठाउँमा पनि उहाँहरूले आफ्नो मन्त्री फिर्ता गरिसक्नुभयो। अब हामी चाहिँ यसै कुराले के प्रश्न हुन्छ भनेदेखि हामी पार्टीले गरेको निर्णय अनुरूप यो सरकारलाई निरन्तर समर्थन गर्ने पक्षमा छैनौँ र हामीले निर्णय गरिसकेका छौँ र हामीले विश्वासको मत फिर्ता लिँदा बित्तिकै संविधानमा गरिएको व्यवस्था अनुरूप 30 दिनको काउन्टडाउन सुरु हुन्छ र 30 दिनभित्रमा प्रधानमन्त्रीले प्रतिनिधि सभामा विश्वासको मत लिनुपर्छ र त्यो 30 दिनको त्यो प्रक्रियामा प्रवेश नगर्दै सहमति भयो भने सरकारको विकल्प दिने गरी अविश्वासको प्रस्ताव दर्ता र विश्वासको मत फिर्ता लिने कुरा सँगै गरौँ भनेर उहाँहरूसित निरन्तर हामी वार्तामा छौँ। अब उहाँहरूले चाहिँ ठिकै छ यही प्रक्रियामा जाउँ भन्नुभयो भने सहमतिमा हामीले फिर्ता लिन्छौँ, सहमतिको डेट मात्र बुझायो हामीले, हामी फिर्ता त यसै पनि लिन्छौँ। होइन ठिक छ यो सरकारलाई नै हाम्रो समर्थन अब रहन सक्छ भनेर यस्तै अलमल झिझ्याको कुरा भयो भनेदेखि पनि हामी अब नैतिक रूपमा यो सरकारको जिम्मा लिन्छौँ, किनभने भ्रष्टाचारको कुरा, आर्थिक समृद्धिको कुरा, राजनीतिक मुद्दा मामिला जोगाएर लिएर जाने कुरा, संविधानका मौलिक हकसित सम्बन्धित र अरू संविधानमा गरिएका व्यवस्थाहरू कार्यान्वयन गर्ने कुरा अहिलेको प्रधानमन्त्रीले आफ्नो पद बाहेक यो प्रक्रियामा लिएर जाने सम्भावना हामीले देखेका छैनौँ। विश्वास हाम्रो टुटेको छ। भोलि चाहिँ उहाँले अलिकति कमसेकम थोरै केही कतै रियलाइज गरेर आउनुभएको छ भने भोलिको कुरा हो, अहिले चाहिँ यी सबै कुरा उहाँले कार्यान्वयन गर्नुहुन्छ भन्ने कुरा नभएको हुँदाखेरि विश्वास गरिरहेर सरकारलाई समर्थन गरिरहने भन्ने कुरा हाम्रो तर्फबाट हुँदैन। हामी निर्णय गरेर हामी फिर्ता गरिसकेका छौँ, त्यस कारण हामी फिर्ता हुन्छौँ। अब नेपाली कङ्ग्रेससित हाम्रो अनुरोध छ, तपाईँहरूले चाहिँ जिम्मा लिनुहोस् भनेर हामीले किन भन्यौँ भने नेकपा पछिको अदालतको निर्णयपछि नेकपा पछिको सबभन्दा ठुलो दल नेपाली कङ्ग्रेस हो। नेपाली कङ्ग्रेसले स्वत वेटिङ अफ गभर्मेन्ट भएको हुँदाखेरि सरकारको नेतृत्व गर्छ भनेर आँट गर्नुपर्छ। तपाईँहरूले नेतृत्व लिनुहोस् लोकतान्त्रिक प्रणाली अनुरूप यो असंवैधानिक कदम हो भनेर सडकमा आएको र सबभन्दा नेपालमा लोकतन्त्रको निम्ति डेमोक्रेसीको निम्ति इतिहासमा सबभन्दा लामो लडाइँ हामीले लडेका छौँ भन्ने कुराको साँच्चै अभिव्यक्ति गर्ने भनेदेखि तपाईँहरू सरकारको नेतृत्व गर्नुहोस् हामीले भनेका छौँ। उहाँहरूको दलसित पनि हाम्रो अनुरोध के छ भनेदेखि जब आफ्नो साथीहरूको मुद्दा मामिलाको कुरा गर्दै भित्रभागका साथीहरूको समस्या टुङ्ग्याउनु छ भनेदेखि उदाहरण सहमति नगर्नुहोस्, नगदमा सरकार बनाऊ, सरकारमै आएर हल गरौँ। हामीले त पहिलेदेखि भनेको छ पोलिटिकल मुद्दा थियो भनेर कहिले पनि मधेसी आन्दोलन, मधेसको समस्यालाई, आदिवासी जनजातिको समस्यालाई दमन गर्नुपर्छ भनेर हामीले कहिले भनेका छौँ? कहिले भनेका छैन, भन्दैनौँ। त्यो हाम्रो पनि मुद्दा हो, सबभन्दा पहिला उठाएको मुद्दा हामीले नेपालमा सबभन्दा पहिला सङ्घीय मोडलको सरकार हुनुपर्छ भनेर उठाएको चाहिँ मुद्दा हामीले, त्यो मुद्दामा पछि चाहिँ उहाँहरू सहभागी हुनुभयो, एकदम साउन्डपूर्वक सहभागी हुनुभयो, स्वागत गऱ्यौँ हामीले। कतिपय कुरा हामीले पुर्याउनु नसकेको हुँदाखेरि हामीले समीक्षा गऱ्यौँ, तर तीन मुद्दा अहिले पनि जिउका दिउँ छन्, त्यस कारणले सरकार संयुक्त रूपमा बनाऊ, यी सबै समस्यासँग हल गरौँ भनेर हामीले भनेका छौँ। त्यस कारणले सजिलो उपाय भनेको के हो भने उदाहरण सहमति गरेर बसिरहेर यो राजनीतिलाई अस्थिरतातिर राख्नुभन्दा नयाँ सरकार बनाएर जानु नै उहाँहरूको निम्ति पनि उपयुक्त हुन्छ। नेकपा प्रष्ट छ, ए माओवादी केन्द्र प्रष्ट छ, हामी त्यही रूपमा अगाडि बढ्छौँ। अब सहमति कहीँ कतै भएन भने पनि सबै प्रदेशबाट हामी हट्यौँ, गणित गएन भने हाम्रो प्रदेशका चाहिँ कतिपय 2 जना मुख्यमन्त्रीहरू हुनुहुन्छ, गणित पुगेन भने हामी छोडिदिन्छौँ, गणित पुर्याउनेले बनाउँछ। केन्द्रको मन्त्रीहरू हटिसक्यो, अर्को दलमा गएकोलाई कार्य गरिसक्यो, हामी निष्कासन गरिसक्यो, के भनिन्छ? अब पनि सरकारलाई समर्थन गरिरहने कुरा हुन्छ, त्यस पनि हामी सरकारलाई समर्थन गर्दैनौँ। हामी चाहिँ सकिन्छ अब गणित पुग्यो, सबै सहमति भयो भनेदेखि हामी अर्को सरकारको प्रक्रियामा हामी अगाडि बढ्छौँ। मलाई जहाँसम्म लाग्छ पुग्छ र पुर्याउनै पर्छ, पुग्छ र पुर्याउनै पर्छ। नेपाली कङ्ग्रेसले पनि ढिले गरे पनि यो प्रक्रियाको निर्णय गरेको छ, जनता समाजवादी जसपाले पनि मुद्दा एजेन्डाको संरक्षणको निम्ति पनि जसले मुद्दा एजेन्डाको इतिहासमा कुनै अगुवाई नै गरेन त्यसलाई तिरस्कार गर्दै आयो, उही पक्षले तिनी मुद्दा एजेन्डाहरूलाई भविष्यमा चाहिँ सुरक्षित गर्छ भनेर एउटा आश्वासनमा चाहिँ दारो कुरामा रहनु भनेको व्यर्थ समय बिताउनु हो। त्यस कारण उहाँहरूले पनि संस्थागत निर्णय, उहाँहरूका साथीहरूका पनि विभिन्न धारणाहरू हामीले सुनेका छौँ, संस्थागत निर्णय गरेर त्यो सरकारको विकल्प खोजेर वैकल्पिक सरकार बनाऊ, त्यसपछि चाहिँ फास्ट ट्र्याकको निर्वाचनमा जाने हो कि 2 वर्षसम्म हामी जाने हो कि के गर्ने भन्ने कुरा हामी त्यसपछि जाउँला। त्यस कारण 3 दलको बिचमा सहमति भएर सरकार हुनुपर्छ र हिजोसम्म आजसम्मको कुराले उहाँले पनि भन्नुभयो गम्भीर छलफल भएको छ, छिटै छिटै नयाँ सरकार आउँछ र नयाँ सरकार फर्मेसनको प्रक्रियाद्वारा हामी चाहिँ सहमतिका आधारमा राज्यलाई अगाडि बढाउने कोस चाहिँ हामी अगाडि बढाउँछौँ। मैले धेरै कुरा अब दिनको कुरा नगरौँ, किनभने फिर्ता लिने कुरा केही ठुलो कागजमा लेखेर दिएपछि दिएको केही ठुलो कुरो होइन,
स्थायी कमिटी निर्णय गरिसकेका छ, निर्णय गरिसकेका छौँ नि हामीले, खालि डेटको कुरा हो। अब डेटको कुरा चाहिँ कमसेकम उहाँहरूको दलले पनि यसरी जाउँ भन्ने कुरा हामीले, अब अर्को सरकारको फर्मेसन पनि त्यहाँ जोडिएको र हामी पनि गणितको केही भएको, हामी पनि त छौँ गणितमा केही भएको हुँदाखेरि अर्को सरकार फर्मेसन गर्ने त हामी त तयार छौँ। त्यस कारण सहमतिको आधारमा गरौँ भन्ने पर्खेको मात्रै हो। हामी चाहिँ छिटै, एकदम छिटै सहमति भयो, सरकार बनिभयो भने त्यो कोर्स सहित फिर्ता लिन्छौँ। अब सहमति भएन, कहीँ न कहीँ चाहिँ रहिरहने स्थिति रह्यो भनेदेखि हामीले चाहिँ हामी फिर्ता हुने, त्यो सहमति भएन भने हुन्छ कि भनेदेखि चाहिँ अब उहाँहरूले पनि समर्थन नगर्ने, हामीले फिर्ता लिने हो भनेदेखि ठुलो दलको हैसियतले धारा क्षेत्रको उपधारा तिनमा जान्छ, तिनमा गइसकेपछि सदस्यत्वको ठुलो दलको प्रश्न उठ्छ, ठुलो दलको प्रश्न फेरि चाहिँ यही सरकारको निरन्तरता रहन्छ, झन् सकुशल हुने, झन् चाहिँ तपाईँको अलिकति कहीँ न कहीँ अहिले सहमतिका आधारमा गर्न खोजेका सरकारबाट हुने सम्बोधन पनि नहुने र देशका चाहिँ अरू चाहिँ कदमहरू निकै चाहिँ प्रतिकूल हुने स्थिति आउँछ। त्यसको प्रभाव नेपालको राजनीतिमा, नेपालको संविधानमा, नेपालका दलहरूमा फरक प्रकारले पर्छ। त्यो कुरा पनि अहिले नै चाहिँ सोच्नको निम्ति सम्बन्धित दललाई हामीले विशेष अनुरोध गर्न चाहन्छौँ। अब मैले धेरै कुरा राख्नु भन्दा पनि यिनीहरूको कुरा सरलाई, यहाँ अहिलेको सरकारको विकल्प दिन नसकेका कारणले हेर्दाखेरि अहिलेको राजनीतिक अन्यता आएको छ, राजनीतिक अन्यताको अवस्थालाई हेर्दाखेरि राजनीतिक कतै गरेको सम्झना भन्दा बाहिर गएर गरेको विघटन पनि कतै ठिक थियो कि भन्ने आशा गर्नु त अहिले आइरहेछ। काहीँ भनेको छौँ हामीले त्यस्तो, हाम्रो दलले काहीँ संस्थागत रूपमा कुनै एकजना कसैले भन्नुभएको छ र खालि विश्वासको मत ठिक हो, तपाईँले भन्नुभएको विश्वासको मत चाहिँ ठिकै सक्नु भएको छैन भने हामी लिन्छौँ त भन्छ भनेपछि निर्णय गरिसकेका छौँ, स्थायी समितिले निर्णय गरिसकेका छौँ हामीले, अब होइन हामी चाहिँ कसैले भनेर गर्ने होइन, हाम्रो तरिकाले निर्णय गरिसकेका छौँ। प्रधानमन्त्रीले भन्नुभएको छ, चुनौती दिनुभएको छ, राजीनामा पनि माग्ने मत पनि फिर्ता गर्ने भन्नुभएको छ, त्यो भनाइको पछाडि केही कुरा छ। त्यस कारणले यो प्रश्न अब केही समय चाहिँ हामी नेपाली कङ्ग्रेस र जनता समाजवादी पार्टीसँग कुराकानी गरेर ढुङ्गो लगाउँछौँ, तर अब तपाईँले सुन्दरको प्रश्नलाई मेरो जवाब के हो भने हामीले निर्णय गरिसकेका छौँ, खालि डेटको मात्रै कुरा हो, तपाईँ ढुक्क रहनुहोस् हामी फिर्ता हुन्छ। जस्तो 70 सालमा सकिँदै गर्दाखेरि अबको निकास प्रश्नै छ, अबको निकास भनेको यो अहिलेको कदम बेचेको भन्नेहरू बिचमा संयुक्त सरकार बन्नु नै अहिलेको निकास हो, सम्भावना छैन, हामी त पक्षमा छैनौँ, यही सरकारलाई निरन्तरता दिएर जाने पक्षमा छैनौँ, किनभनेदेखि विश्वास छैन। आफ्नै पार्टीमा फर्केका नेताहरूलाई त उहाँले कारवाही गर्नुभयो, म तपाईँलाई भन्दैछु आफ्नै पार्टीमा लामो समय 50 वर्षका काम गरेका साथीहरू अदालतको फैसलापछि फर्केर जाने साथीहरू त कारवाही गर्नुभयो भने अब अदालतले अलग पार्टी छुट्याइदिएको हामीलाई चाहिँ बाँकी राख्नु होला, त्यस कारणले उहाँप्रति हामीलाई विश्वास छ, त्यस कारण अहिले भोलि चाहिँ अर्को परिस्थितिमा छुट्यो होला, त्यस कारणले उहाँले यो सम्हाल्नु होला, यो संविधान यो प्रक्रिया प्रणाली सबै सम्हाल्नु होला भन्ने विश्वास नभएको हुँदाखेरि विश्वासको मत हामीले छिटै छिटै तपाईँले देख्न पाउनुहुन्छ, फिर्ता लिन्छ। धन्यवाद।